नमस्कार, ग्लोबल टेलिभिजनमा यहाँलाई हार्दिक स्वागत छ। ग्लोबल टक लिएर यहाँको टेलिभिजन सेटमा हामी फेरि पनि उपस्थित भएका छौँ। राजनैतिक विषयवस्तुहरूमा छलफल केन्द्रित गर्दै आइरहेका छौँ ग्लोबल टकमा। पछिल्लो समय गठबन्धनको सरकार रहेको छ र जुन स्थानीय तहको निर्वाचनको मिति तोक्नलाई यो सरकारलाई अलिकति सकस भइरहेको जस्तो पनि देखिएको छ, किनकि निर्वाचन आयोगले जुन तिथि मितिसम्म तय गरेर तोकौँ भनेर भनिरहेको अवस्थामा पनि अब चाहिँ होइन, स्थानीय चुनावलाई केही पर सारौँ र अर्ली इलेक्सनमा जाउँ भन्ने खालका आशयहरू पनि आउन थालेको छ। पहिला प्रतिनिधि सभाको चुनाव पो गर्ने हो कि भन्न थालेको छ यो गठबन्धनको सरकार र गठबन्धनको सरकारभित्र रहेका दलका शीर्ष नेताहरूको आवाज पनि त्यस्तो आउन थालिसकेको छ। एकातिर प्रमुख प्रतिपक्षी दल नेकपा एमाले निरन्तर रूपमा 9औंदेखि यो 10औं अधिवेशनसम्म संसदको अधिवेशन अवरोध जारी राखेको छ भने अर्कोतर्फ यो संसद खुलाउन छोडेर सरकार पनि फेरि अब अर्ली इलेक्सनतिरै जाने हो कि जस्तो पनि देखिएको छ। र पछिल्लो समय चाहिँ नेकपा माओवादी केन्द्रले आफ्नो 8औं राष्ट्रिय महाधिवेशन सम्पन्न गरेको अवस्था पनि रहेको छ। नेतृत्व अध्यक्ष पदको नेतृत्व चयन र पदाधिकारीको भने टुङ्गो लाग्न बाँकी नै रहेको अवस्था रहेको छ। आज हामी नेकपा माओवादी केन्द्र अब कसरी अगाडि बढ्छ र यो गठबन्धनको सरकारले चाहेको के हो, अर्ली इलेक्सन अथवा स्थानीय तहको चुनाव पहिला गर्छ, यिनै सन्दर्भमा रहेर हामी कुरा गर्छौँ। हामीसँग कुराकानी गर्नको लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता देव गुरुङज्यू, यहाँलाई हार्दिक स्वागत छ। सबभन्दा पहिला यहाँहरूको अधिवेशन सम्पन्न गर्नुभएको छ है, तर नेतृत्वमा चाहिँ यहाँले फेरि पनि त्यही व्यक्तिलाई दोहोऱ्याउनु भयो भनौँ होइन। लामो समयदेखि झन्डै 30 वर्षसम्म उहाँ एक्लैले माओवादी केन्द्रलाई हाँक्दै आइराख्नु भएको छ, फेरि उहाँ नै किन भन्ने प्रश्नबाट हामी अघि बढौँ। पहिलो कुरा त नेतृत्वप्रति हेर्ने दृष्टिकोण भनेको सामूहिक नेतृत्वको केन्द्रीकृत विचारको अभिव्यक्तिको रूपमा नेतृत्वलाई हेर्नु पर्दछ। नेतृत्वको सन्दर्भमा व्यक्ति नै सम्पूर्ण, व्यक्ति नै सर्वेसर्वा, व्यक्तिले मात्रै सञ्चालन भन्ने कुरा होइन। त्यस कारणले गर्दाखेरि विचारको आधारमा संगठनात्मक संरचना जो बनेको हुन्छ, कमिटी बनेको हुन्छ, कमिटीको सामूहिक विचार, सामूहिक विधि पद्धतिको आधारमा नै चाहिँ तपाईँको नेतृत्व निर्माण हुने कुरा हो। त्यसैले यो नेतृत्व निर्माण हुने भन्ने कुरा लामो समयसम्मको अभ्यासको प्रक्रियाबाट, आन्दोलनको प्रक्रियाबाट, वर्ग सङ्घर्षको प्रक्रियाबाट नेतृत्व स्थापित हुने कुरा हो। नेतृत्व रातारात तुरुन्तै स्थापित हुने विषय होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यो अहिले चाहिँ तपाईँको उहाँको नेतृत्व, अध्यक्षको नेतृत्वको प्रश्नको सन्दर्भमा भन्नुपर्दाखेरि लामो समयदेखि 10 वर्षको जनयुद्धभन्दा पूर्वदेखि नै 10 वर्षको जनयुद्धको नेतृत्व गरेको अवस्था, शान्ति प्रक्रियाको नेतृत्व गरेको अवस्था, वृहत शान्ति सम्झौता हुँदै चाहिँ अहिले पछिल्लो समयसम्म सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान निर्माणको चरणसम्म आइपुग्दासम्म निरन्तर रूपले चाहिँ नेतृत्व गर्दै आइरहेको अवस्था हो। त्यस कारणले गर्दाखेरि नेपालको हिस्ट्रीमा लगातार रूपले विद्रोहको नेतृत्व पनि गर्ने कुरा, शान्ति प्रक्रियाको नेतृत्व पनि गर्ने कुरा, एउटै व्यक्तिको नेतृत्वमा यो अवसर पाउनु भनेर भनेको एक प्रकारको एउटा चाहिँ गौरवको कुरा हो भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि नेपाली कम्युनिस्ट आन्दोलनको सन्दर्भमा मात्रै होइन, तपाईँको सिङ्गो मुलुकको राष्ट्रिय राजनीतिकै सन्दर्भमा यो परिवर्तनकै प्रक्रियाको सन्दर्भमा समेत पनि जुन ढङ्गले उहाँले अभिभावकीय या संरक्षकको भूमिका निर्वाह गर्दै आउनु भएको छ त्यो एउटा गौरवको विषय हो भने नेपाली कम्युनिस्ट आन्दोलनको सन्दर्भमा त गौरवको विषय नहुने प्रश्न। तर प्रचण्ड स्वयं आफैले पनि आत्मसमीक्षा गर्ने मोडमा पुगिसक्या हेर्दाखेरि चाहिँ उहाँको नेतृत्वमा कता कता कमजोरी हो कि फेरि पनि माओवादी केन्द्रले उहाँलाई नै किन अगाडि सारेको हो? यसमा यस्तो मतलब कुनै पनि व्यक्तिहरूले, कुनै पनि नेतृत्वले निरपेक्ष रूपले चाहिँ 100 to 100% मात्रै सही गरिरहन्छन् भन्ने कुरा होइन। हरेक व्यक्ति दुईमा विभाजित हुन्छ, नेगेटिभ पनि हुन्छ, पोजिटिभ पनि हुन्छ। तर प्रधान पक्ष के हो त भन्दाखेरि पोजिटिभ पक्ष हो। नेगेटिभ पक्षहरू सीमाहरू रहित भन्ने हुँदैन, सीमाहरू हुन्छन् तर सीमाहरू सहायक पक्ष हुन्। पोजिटिभ पक्ष चाहिँ तपाईँ सबल पक्ष चाहिँ प्रमुख पक्ष हो। त्यसो भएको हुनाले चाहिँ अहिलेसम्म उहाँले गरेको नेतृत्वको सन्दर्भमा भन्नुपर्दाखेरि मैले अघि नै निवेदन गरेँ कि चाहिँ नेपाली कम्युनिस्ट आन्दोलनको सन्दर्भमा मात्रै होइन, सिङ्गो मुलुककै सन्दर्भमा एउटा गौरवको विषय बनिरहेको अवस्थामा मुलुकले नै एउटा संविधानको निर्माणदेखि लिएर शान्ति प्रक्रियाको नेतृत्व गर्ने कुरादेखि लिएर सबै प्रक्रियामा नेतृत्व गरिरहेको हुनाले चाहिँ एउटा अभिभावकको रूपमा, संरक्षकको रूपमा स्थापित भइरहेको व्यक्तित्व चाहिँ
नेपाली कम्युनिस्ट आन्दोलनको निम्ति गौरवको विषय नहुने प्रश्नै होइन। हजुर, त्यस कारणले गर्दाखेरि नेतृत्व फेरिने भन्ने कुरा प्राविधिक ढङ्गले क्षण चाहिँ फेरिरहने भन्ने विषय चाहिँ होइन यो। हजुर, तर समीक्षा गर्दाखेरि नै पार्टीकै रूपले हेर्दाखेरि पनि एउटै व्यक्तिले विभिन्न कालखण्डमा जुन राजनैतिक परिवर्तनहरूलाई नेतृत्व गर्नुभयो त्यो हिसाबले प्रचण्डजी नेतृत्वदायी भूमिकामा हुनुहुन्छ। तर पार्टीको जुन आन्तरिक सङ्गठनको हिसाबले हेर्दाखेरि चाहिँ पार्टी 64 देखि आजसम्म आइपुग्दाखेरि कमजोर अवस्थामा पुगिसकेको छ। त्यो जिम्मेवारी नेतृत्वले लिने कि नलिने भन्ने महत्त्वपूर्ण कुरा पनि छ यहाँ। अब यसमा के हो त भन्दाखेरि चाहिँ आन्दोलनका स्वरूपहरू परिवर्तन भएका चाहिँ छन्। अब मतलब तपाईको भूमिगत प्रकारको स्थितिमा अथवा सशस्त्र सङ्घर्षको आन्दोलनको अवस्था र शान्तिपूर्ण प्रक्रियाको आन्दोलनको अवस्था, शान्तिपूर्ण प्रक्रियामा पनि चाहिँ संविधानता वैधानिक आन्दोलनको प्रक्रियाको सन्दर्भमा रहेको स्थितिमा आन्दोलनका स्वरूपहरू परिवर्तन भएको अवस्थामा निश्चित रूपले पार्टीलाई सोरोडोलो चाहिँ आन्दोलनका स्वरूप अनुसार चाहिँ त्यो ढङ्गले ड्र्याग गर्नका लागि एउटा जटिलतम मोडहरू अवश्य पनि पैदा हुन्छ। त्यो जटिलतम मोडहरूको सन्दर्भमा नेतृत्वले कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा के भनिन्छ भन्दाखेरि अन्तर्जनवाद, व्यापक छलफल, अन्तर्क्रिया, बहस आदिको प्रक्रियाबाट डेमोक्रेटिक विधिबाट डिसिसन मेकिङको प्रोसेसलाई अवलम्बन गर्नुपर्ने कुराहरू हुन्छ। र त्यो प्रक्रियामा उहाँले आत्मसमीक्षा गर्नुभएको छ कि त्यो प्रक्रियामा अन्तर्जनवादलाई म्याक्सिमम रूपले जसरी अभ्यास गर्नुपर्थ्यो, आन्दोलनको स्वरूपहरू फेरिएको अवस्थामा, आन्दोलनको स्वरूपहरू फेरिएको अवस्थामा शान्तिपूर्ण प्रक्रियाबाट गइरहेको स्थिति, बृहत शान्ति सम्झौता हुँदै अगाडि बढिरहेको अवस्था, यो सबै मोडमा चाहिँ जसरी जनयुद्ध सञ्चालन गर्दाखेरि जुन प्रकारको इनर डेमोक्रेसीको अभ्यास गरिएको थियो त्यही अभ्यास आन्दोलनको स्वरूप फेरिएको अवस्थामा उच्चतम रूपमा अभ्यास गर्नुपर्दथ्यो। तर त्यो अभ्यास गर्ने कुरामा सीमाहरू रहे, कमी कमजोरीहरू रहे र बढी आत्मविश्वासले गर्दाखेरि चाहिँ केही सीमाहरू रहे, कमी कमजोरीहरू रहे। त्यसले गर्दाखेरि आन्दोलनको स्वरूप फेरिएको स्थितिमा सिङ्गो पङ्क्तिमा चाहिँ तपाईँको केही कन्फ्युजनहरू, केही अन्योलताहरू जो पैदा भयो, त्यसले गर्दाखेरि चाहिँ तपाईँको सायद चाहिँ पार्टीमा केही सशस्त्र द्वन्द्वमै सँगसँगै हिँडेका नेताहरूले पनि 63 मङ्सिर 5 को जुन विस्तृत शान्ति सम्झौता थियो त्यो प्रति नै आपत्ति जनाएर अघि बढेको अवस्था र त्योदेखि आपत्ति जनाउँदै आउँदाखेरि अहिलेसम्मको जुन यहाँहरूले राष्ट्रिय महाधिवेशन गर्नुभयो 8औं योसम्म आइपुग्दा थुप्रै शीर्ष नेता र प्रभावशाली नेताहरूले माओवादी केन्द्रको साथ छोडेर बाहिरिसकेको अवस्था छ। यसलाई चाहिँ नि प्रचण्डले उहाँहरूलाई चाहिँ नि आफ्नो जुन सङ्गठनमा उचित सम्मान दिएर राख्न नसक्या भन्ने कि अब यसलाई कसरी हेर्ने, यहाँले कसरी लिनु भएको छ? सम्मान र कदरको विषय भन्दा पनि प्रश्न के हो त भन्दाखेरि वैचारिक प्रश्न नै हो। वैचारिक रूपले राजनीतिक रूपले नै हेर्ने कुरा हो। वैचारिक रूप र राजनीतिक रूपले हेर्दाखेरि विचारमा एक ठाउँमा पुग्न सकिन्छ सकिँदैन, एकरूपतामा बुझाइमा एकरूपता कायम गर्न सकिँदैन भन्ने कुरामा फरक पर्ने कुरा हो। पहिलो कुरा त त्यो साइन्टिफिक आउटलुकमा आधारित हुनु पर्यो, सही विचार, सही नीति, सही सिद्धान्तमा आधारित हुनु पर्यो। दोस्रो कुरा के त भन्दाखेरि त्यहाँ एकरूपतामा पुग्नका लागि सही विधिको पनि जरुरी पर्दछ। यो दुईटा कुरामा चाहिँ ध्यान दिनुपर्छ भन्ने लाग्छ। यसमा वैचारिक रूपले र नीतिगत रूपले नेपालको मतलब दीर्घकालीन मतलब जनयुद्धको प्रक्रिया, शान्ति प्रक्रियामा जानुपर्ने अवस्था, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति, अन्तर्राष्ट्रिय रूपमा कम्युनिस्ट आन्दोलनको अवस्था, अन्तर्राष्ट्रिय रूपमा चाहिँ विश्वको ग्लोबलाइजेसनको अवस्था, विश्व साम्राज्यवाद र सर्वहारा आन्दोलनको चाहिँ अवस्थाको स्थितिमा तपाईको सङ्घर्षका मोडहरू केही नयाँ मोडको रूपमा केही नयाँ ढङ्गले अघि बढाउनु पर्ने आवश्यकता हो। त्यसैले वैचारिक र राजनीतिक रूपले फन्डामेन्टली रूपले बेठिक भयो भने देखिँदैन, तर त्यसलाई क्रियान्वयन गर्ने प्रक्रियामा जुन विधि, जुन पद्धति, जुन चाहिँ इनर डेमोक्रेसीको जो अभ्यास गर्नुपर्ने थियो हैन, कुनै पनि नयाँ प्रक्रिया, नयाँ विषयहरूको डिसिसन गर्दाखेरि सम्मेलन, अधिवेशन या बैठक, भेला, सम्मेलन आदि गरेर चाहिँ जुन प्रक्रियाको एउटा डेमोक्रेटिक अभ्यासहरू गर्नुपर्दथ्यो, सायद त्यो डेमोक्रेटिक अभ्यास गर्ने कुरामा केही सीमाहरू रहे। त्यसले गर्दाखेरि बुझाइमा एकरूपतामा लैजाने कुरामा चाहिँ
केही सीमाहरू रहे। त्यो बुझाइमा एकरूपता कायम गर्न सकिएन भने निश्चित रूपले त्यहाँ अन्यल पैदा हुन्छ, शङ्का आशंकाहरू पैदा हुन्छ। त्यसले गर्दाखेरि नेतृत्व एक पंक्तिका एक ढिक्काका साथ अगाडि बढ्ने कुरामा केही च्यालेन्जहरू केही चुनौतीहरू पैदा हुन्छन्। त्यस कारणले गर्दाखेरि त्यस प्रकारका चाहिँ केही सीमाहरू रहेन भनेर भन्न मिल्दैन, सीमाहरू रहन्छन्। पहिलो कुरा त्यो। दोस्रो कुरा चाहिँ तपाईँको नेताहरूको क्वेसन जो उठाउनु भयो, व्यक्ति के अरे नेतृत्व टिमको चाहिँ क्वेसन जो उठाउनु भयो, नेतृत्व टिमको चाहिँ सन्दर्भमा पनि हामीले दुईटा कोणबाट हेर्नुपर्छ भन्ने लाग्छ। एउटा चाहिँ तपाईँको के हो त भन्दाखेरि कम्युनिस्ट आन्दोलनै छोड्ने, मार्क्सवाद लेनिनवाद नै छोड्ने, वर्ग सङ्घर्षको सिद्धान्त नै छोड्ने, समाजवादी क्रान्तिको मूलभूत आधारभूत सिद्धान्त नै छोड्ने प्रकारको चाहिँ चिन्तन पनि पैदा हुन सक्छ। त्यो चिन्तन पैदा भएर कम्युनिस्ट आन्दोलनबाटै बाहिरिने पनि हुन सक्छ। त्यस प्रकारको चिन्तनबाट कम्युनिस्ट आन्दोलनबाटै बाहिरिनेहरूको सन्दर्भमा त डेमोक्रेटिक विधि अवलम्बन गरेर त केही अर्थ छैन चाहिँ। किन विचारमै गम्भीर प्रकारको समस्या पैदा हुने भएको हुनाले चाहिँ अरू विधि पद्धतिको अर्थ रहँदैन। जो मार्क्सवाद लेनिनवाद माओवादलाई अंगीकार गरिरहेको छ, जो कम्युनिस्ट आन्दोलनलाई अंगीकार गरिरहेको छ, वर्ग सङ्घर्षको थ्योरीलाई अंगीकार गरिरहेको छ, समाजवाद र साम्यवादसम्म पुग्ने लक्ष्यलाई अंगीकार गरिरहेको छ हैन भने त्यस प्रकारको फन्डामेन्टल कुराहरूमा समान धारणा रहनेहरूको बीचमा चाहिँ यिनीहरू डेमोक्रेसीको अभ्यास गरेर बुझाइमा एकरूपता कायम गर्नुपर्ने कुरा हो। त्यहाँनिर भने चाहिँ निश्चित रूपले एउटा चाहिँ बुझाइमा एकरूपता कायम गर्ने कुरामा सायद सीमाहरू रहे। यो पाटो के हो त भन्दाखेरि कम्युनिस्ट आन्दोलनभित्रको अन्तरसङ्घर्षको पाटो हो। र कम्युनिस्ट आन्दोलनभित्र अन्तरसङ्घर्ष भन्नाले एउटा कमिटीभित्रको अन्तरसङ्घर्ष पनि चल्छ, एउटा होल आन्दोलनभित्रको बहस पनि चलिरहन्छ हैन। त्यो दुईटै प्रकारका रूपहरू हुन्छन्। अब यसमा चाहिँ के हो त भन्दाखेरि कमिटीभित्र चल्नुपर्ने अभ्यासलाई पनि म्याक्सिमम रूपले अभ्यास गर्नुपर्ने कुरा हो। सायद त्यो चाहिँ सीमा रह्यो, कमी रह्यो भन्ने लाग्छ। अहिले कम्युनिस्ट आन्दोलनभित्र त बृहत रूपमा त चलिरहेको छ र यो बृहत रूपमा जो चलिरहेको छ र यो वैचारिक सङ्घर्ष भनेर भनेको अर्को शब्दमा दुई लाइन सङ्घर्ष पनि हो। र यस प्रकारको सङ्घर्षकै बीचबाट चाहिँ कम्युनिस्ट आन्दोलनमा एकरूपता कायम गर्दै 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 लैजानुपर्छ, विचारमा केन्द्रीकरण गर्दै लैजानुपर्छ। एकरूपता कायम गर्दै लैजान सक्यो भने फेरि पनि आन्दोलनलाई एक ठाउँमा केन्द्रित गरेर लैजान सक्ने सम्भावना छ। वैचारिक रूपमा र सैद्धान्तिक रूपमा हेर्दाखेरि हिजो संविधान निर्माण गर्दासम्म बाबुराम भट्टराईजी सँगै हुनुहुन्थ्यो र 74 को चुनावमा बहादुर रायमाझी बादलजीहरू सँगै हुनुहुन्थ्यो। अब यसलाई चाहिँ कसरी हेर्ने? हिजो त अब संविधान निर्माणको प्रक्रिया र चुनावसम्म सँगै लडेका नेताहरू पनि अब फेरि विचार फरक भए, कम्युनिस्ट आन्दोलनको स्वरूप परिवर्तन भयो कि अब यसलाई कसरी हेर्ने? विचलनमा उहाँहरू गएको कि? यसमा चाहिँ तपाईँको यहाँ दुईटा क्याटेगोरीमा अथवा चाहिँ तीनटा क्याटेगोरीमा पनि हेर्न सकिन्छ। बाबुरामजीको सन्दर्भको कुरा भन्नुपर्दाखेरि मैले अघि नै सङ्केत गरेँ कि मार्क्सवाद लेनिनवाद माओवाद नै छोड्ने, कम्युनिस्ट आन्दोलन नै छोड्ने, वर्ग सङ्घर्षको थ्योरी नै छोड्ने, समाजवाद र साम्यवादी क्रान्तिको थ्योरी नै छोडिसकेको एक हदको क्रान्ति अब समाप्त भयो भन्ने विचार एक प्रकारले तपाईँ फन्डामेन्टल रिभोल्युसनको थ्योरीलाई नै छोडिसकेको अवस्थामा चाहिँ उहाँसँगको चाहिँ तपाईँको विधि पद्धति प्रक्रिया र डेमोक्रेटिक नर्म्सहरूको कुराको अर्थ रहेन चाहिँ। किन फन्डामेन्टली रूपले फरक खालको दृष्टिकोण लिइसकेको अवस्थामा कम्युनिस्ट आन्दोलनभित्र एउटै धारमा एउटै कमिटीभित्र रहन सक्छ भनेर कल्पना गर्न मिल्दैन चाहिँ हैन। भोलि भविष्यमा उहाँको विचारमा परिवर्तन भयो, कम्युनिस्ट आन्दोलनप्रति प्रतिबद्ध हुने खालको विचारमा परिवर्तन भयो भने त्यो अलग विषय भयो। अहिलेको दिनसम्म, अहिलेको अवस्थासम्म चाहिँ उहाँले कम्युनिस्ट आन्दोलनै छोडिसकेको अवस्थामा कम्युनिस्ट पार्टीमा रहनुहुन्छ भन्ने कुरा कल्पना गर्न मिल्ने विषय परेन चाहिँ उहाँको सन्दर्भमा त्यो। दोस्रो क्याटेगोरी चाहिँ तपाईँको चाहिँ अब बादलजीको सन्दर्भमा, टोपबहादुरजीहरूको सन्दर्भमा चाहिँ तपाईँको के हो त भन्दाखेरि अब के अरे ओलीजीमा देखा परेको जो चिन्तन प्रवृत्ति भनेर भनेको अब हेर्दाखेरि रूपमा कम्युनिस्ट आन्दोलनको दायराभित्रबाट देखा परेको समस्या चाहिँ, तर समग्रमा वैचारिक राजनीतिक रूपले हेर्दाखेरि चाहिँ तपाईको मुलुकमा चाहिँ सामान्य बुर्जुवा डेमोक्रेटिक खालको चाहिँ जो चाहिँ परिवर्तन भएको चाहिँ छ, त्यो परिवर्तनलाई नै अस्वीकार गर्ने प्रकारको चाहिँ चिन्तनधारा देखिन्छ। त्यसैलाई उल्टाउन खोज्ने खालको चिन्तनधारा देखिन्छ। त्यो भनेको के हो त भन्दा एक प्रकारको प्रतिक्रान्ति या प्रतिगमनको चिन्तनधारा हो। त प्रतिगमनको चिन्तनधारा सामान्य बुर्जुवा डेमोक्रेसीलाई पनि अंगीकार गर्न तयारी नहुने भनेर भनेपछि त चाहिँ समाजवादी क्रान्ति त झन् टाढाको विषय भयो चाहिँ। त्यसकारणले बुर्जुवा डेमोक्रेसीलाई पनि अंगीकार नगर्ने खालको जो चिन्तन प्रवृत्ति देखा परेको छ त्यो भनेको एक प्रकारको प्रतिगमनको चिन्तनधारा हो। अब प्रतिगमन र अग्रगमनको चाहिँ सवालमा यो फन्डामेन्टली रूपले आधारभूत यो प्रश्नमा पनि छुटाउन नसक्नु भनेर भनेको अर्को शब्दमा वैचारिक विचलनताको चाहिँ परिणाम हो। त्यसकारणले गर्दाखेरि उहाँहरुमा देखा परेको वैचारिक विचलनताको कारणले गर्दाखेरि पनि सायद चाहिँ एउटै कमिटीमा एउटै पार्टीमा रहने खालको स्थिति सायद पैदा हुन सकेन भन्ने लाग्छ। दोस्रो क्याटेगोरी त्यो। तेस्रो क्याटेगोरी चाहिँ तपाईको
अब किरणजीको सन्दर्भमा विप्लवको सन्दर्भमा त्यस लगायतका अरू कतिपय चाहिँ साथीहरू पनि चाहिँ जो अलग थलग अवस्थामा हुनुहुन्छ कतिपय साथीहरू चाहिँ उहाँहरूको सन्दर्भमा के हो त भन्दाखेरि कम्युनिस्ट आन्दोलनभित्रको चाहिँ तपाईँको रिभोल्युसन कसरी गर्ने, कसरी सम्पन्न गर्न सकिन्छ, कुन ढङ्गले अगाडि बढ्न सकिन्छ, कुन ढङ्गले जनवादी या समाजवादी क्रान्तिलाई अगाडि बढाउन सकिन्छ भन्ने कुरामा राजनीतिक विषयहरूमा रहेका मतभेदका विषयहरू हुन्। त राजनीतिक प्रकारका विषयमा मतभेदका विषयहरू रहेको अवस्थामा अन्तर्जनवादको अभ्यास गर्नुपर्ने कुरा, अन्तर्जनवादको अभ्यास गरेर चाहिँ व्यापक रूपले जनवादी पद्धतिबाट विचारमा एकरूपता कायम गर्न सकेको भए राम्रो हुन्थ्यो। सायद हामीले त्यहाँनिर विचारमा एकरूपता कायम गर्न सकेनौँ, अन्तर्जनवादलाई अभ्यास गर्न सकेनौँ। त्यसकारणले यो कोर्स चाहिँ के हो त भन्दाखेरि चाहिँ तपाईँको कम्युनिस्ट आन्दोलनभित्रको चाहिँ अन्तरसङ्घर्षको कोर्स हो। यो चाहिँ होइन, कम्युनिस्ट आन्दोलनभित्रको 2 लाइन सङ्घर्षको कोर्स हो चाहिँ। त्यस कारणले गर्दाखेरि मैले 3टा क्याटेगोरीको रूपमा डिफाइन गरेँ। एउटा कम्युनिस्ट एउटै लक्ष्य लिएर नेताहरुमा कसरी दुईटा फ्याक्ट अब यो कम्युनिस्ट आन्दोलनमा चाहिँ तपाईँको के अरे द्वन्द्ववादले के भन्छ भन्दा विपरीतहरूको एकत्व भनेर भन्छ। वर्ग सङ्घर्षको प्रिन्सिपल अनुसार चाहिँ तपाईँको वर्ग सङ्घर्षमा रहेका वर्गीय धरातलमा रहेका अन्तर्विरोधहरू कम्युनिस्ट पार्टीभित्र पनि आउँछ। त्यसकारणले कम्युनिस्ट पार्टीभित्र निरन्तर 2 लाइन सङ्घर्ष चलिरहन्छ, 2 लाइन सङ्घर्ष चलिरहन्छ, अन्तरसङ्घर्ष चलिरहन्छ, बहस अन्तर्क्रियाहरू चलिरहन्छ। कहिले एउटै कमिटीभित्र चलिरहन्छ, एउटा कहिले चाहिँ तपाईँको होल पार्टी पङ्क्तिभित्र चलिरहन्छ, कहिले चाहिँ त्यो पार्टी पङ्क्तिभन्दा बाहिर पनि केही सार्वजनिक रूपले पनि चलिरहन्छ। यो चाहिँ सङ्घर्षका स्वरूपहरू चाहिँ हुन्। यी चाहिँ कमिटीभित्र चल्ने, होल कमिटी के अरे पार्टीभित्र चल्ने र होल चाहिँ होल कम्युनिस्ट आन्दोलनभित्र चल्ने। यो तीनटा दायराभित्र चल्ने खालको चाहिँ तपाईँको वैचारिक सङ्घर्ष चलिरहन्छ। यो चाहिँ अब यो सङ्घर्षमा के हो त भन्दाखेरि पार्टीभित्र पनि अन्तरसङ्घर्ष चलिरहन्छ होइन, र होल कम्युनिस्ट आन्दोलनभित्र पनि अन्तरसङ्घर्ष चलिरहन्छ। किरणजीको सन्दर्भमा विप्लवजीको सन्दर्भमा के हो त होल कम्युनिस्ट आन्दोलनभित्रको 2 लाइन सङ्घर्ष हो चाहिँ होइन, 2 लाइन सङ्घर्षको स्थिति हो चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ होल कम्युनिस्ट आन्दोलनभित्रको 2 लाइन सङ्घर्षको सन्दर्भमा चाहिँ डेमोक्रेटिक अभ्यासलाई कसरी अवलम्बन गर्ने, अन्तर्जनवादलाई कसरी अभ्यास गर्ने, कसरी अभ्यास गर्दै एक अर्कोमा चाहिँ कार्यदिशाको बारेमा, कार्यनीतिको बारेमा प्रश्नता गर्दै गर्दै लगेर चाहिँ एक अर्कोलाई रूपान्तरण गर्ने कुरा, एक अर्कोलाई बुझाउने कुरा, मतलब विचारमा एकरूपता कायम गर्ने कुराको सन्दर्भमा 2 लाइन स्ट्रगल चाहिँ जहाँ चलिरहेको हुन्छ त्यहाँभित्र चाहिँ खोज्ने कुरा हो। त्यसकारणले यो त्यो दायरा हो। अब बादलजी र टोपबहादुरजीहरूको सन्दर्भको कुरा के हो त भन्दाखेरि चाहिँ अग्रगमन र प्रतिगमनको प्रश्नको चाहिँ कन्फ्युजनको चाहिँ जो स्थिति छ त्यसले गर्दाखेरि के हो त भन्दाखेरि रूपमा कम्युनिस्ट आन्दोलनभित्र देखिन्छ, सारमा के देखिन्छ त भन्दाखेरि यो वर्ग सङ्घर्षको फन्डामेन्टल कुरामै नै चाहिँ बुझाइमा चाहिँ तपाईँको समस्या रह्यो भन्ने कुरा देखिन्छ। त्यसकारणले वर्ग सङ्घर्षको चाहिँ फन्डामेन्टल कुरामै बुझाइमा समस्या रहेको, विचारमा समस्या रहेको भन्ने देखिन्छ। त्यसो भएको हुनाले चाहिँ यो कम्युनिस्ट आन्दोलनभित्रको चाहिँ इनर स्ट्रगलको चाहिँ च्याप्टर भन्दा पनि चाहिँ सायद चाहिँ यो चाहिँ ट्रान्जिसन पिरियडमा चाहिँ सङ्क्रमणको अवस्थामा छ होइन। तपाईँको चाहिँ वर्ग सङ्घर्षको चाहिँ फन्डामेन्टल इस्युहरूको सन्दर्भमा होल रूपमा कम्युनिस्ट आन्दोलनको दायरालाई अङ्गीकार गरेर जाने कि कम्युनिस्ट आन्दोलनभन्दा बाहिरको चाहिँ दायरालाई अङ्गीकार गरेर जाने भन्ने कुराको सन्दर्भमा चाहिँ तपाईँको चाहिँ यो अलिकति ट्रान्जिसन पिरियडमा छ जस्तो देखिन्छ। नेताहरूको दिमागमै आन्तरिक रूपमा सङ्घर्ष चल्यो। त्यसो भएको हुनाले विचारमा सङ्घर्ष नचल्ने भन्ने कुरा हुँदैन, विचारमा सङ्घर्ष चल्छ र चलिरहन्छ। अब यो वैचारिक सङ्घर्षमा तपाईँको पद प्रतिष्ठाको प्रश्नलाई मात्रै केन्द्रबिन्दु बनाएर विचारलाई ओझेल बनायो भने त्यो पद प्रतिष्ठाको प्रश्नलाई मात्रै केन्द्रबिन्दु बनाउने भनेको बुर्जुवा आइडियोलोजी हो, बुर्जुवा फिलोसफी हो। बुर्जुवा फिलोसफीलाई अङ्गीकार गरेर जान थाल्यो भने व्यक्ति केन्द्रित हुने, आत्मकेन्द्रित हुने, पद प्रतिष्ठा केन्द्रित हुने, विचार सिद्धान्त केही मतलब छैन भन्ने खालको चिन्तनधारा हाबी हुन्छ। सायद बादलजी र टोपबहादुरजीहरूको सन्दर्भमा अर्को समस्या के पैदा भयो त भन्दाखेरि पद प्रतिष्ठा केन्द्रित खालको चिन्तनधारा पैदा भयो। पद प्रतिष्ठा केन्द्रित खालको चिन्तनधारा भनेको के हो त भन्दाखेरि बुर्जुवा चिन्तनधारा हो, पुँजीवादी चिन्तनधारा हो, कम्युनिस्ट आन्दोलनभित्रको चिन्तनधारा भएन चाहिँ। त्यसकारणले विचारले कहाँ देखायो त भन्दाखेरि उहाँहरू चाहिँ एक प्रकारले बुर्जुवा प्रकारको चाहिँ विचलनताको चिन्तनधारा देखायो होइन, तर आवरणको रूपमा मात्रै कम्युनिस्ट पार्टीको आवरण लियो होइन, आवरणको रूपमा मात्रै कम्युनिस्ट पार्टीको आवरण लिएको अवस्था देखिन्छ। त्यस कारणले गर्दाखेरि मैले 3टा क्याटेगोरी गर्नुको तात्पर्य चाहिँ एउटा होल कम्युनिस्ट आन्दोलन छोडेको अवस्था, अर्को चाहिँ तपाईँको फिलोसफिकल हिसाबले बुर्जुवा फिलोसफी लिएको छ, आवरणको हिसाबले कम्युनिस्ट आवरणमा चाहिँ छ, दोस्रो क्याटेगोरी त्यो। तेस्रो क्याटेगोरी के हो त भन्दाखेरि कम्युनिस्ट आन्दोलनभित्रको 2 लाइन स्ट्रगल जो कम्युनिटीभित्रै चल्नुपर्ने अथवा एउटै पार्टीभित्र चल्नुपर्नेमा चाहिँ तपाईँको त्यो दायरा चाहिँ अलिक फराकिलो भनेर अलग थलग बनेर चाहिँ तपाईँको सिङ्गो कम्युनिस्ट आन्दोलनभित्र 2 लाइन स्ट्रगल चलिरहेको अवस्था एउटा धारा त्यो छ। त्यसो भएको हुनाले चाहिँ अहिले हामीले हेर्नुपर्ने कुरा के हो त भन्दाखेरि चाहिँ
कम्युनिस्ट आन्दोलनभित्र चाहिँ तपाईँको चाहिँ होल धाराभित्र बहस छलफल अन्तर्क्रिया गर्दै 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 लगेर विचारमा एक ठाउँमा लैजान सक्यो, विचारमा एकरूपता पैदा गर्न सक्यो भने सिङ्गो कम्युनिस्ट आन्दोलनभित्र एउटै पार्टी निर्माण गर्दै लैजान सकिने सम्भावना रहन्छ। त्यसकारणले त्यो प्रक्रियामा त्यो पहल गर्नुपर्छ भनेर चाहिँ बृहत कम्युनिस्ट एकताको प्रक्रिया पनि चलाइरहेको छ। प्रचण्डज्यूले पछिल्लो समयको यो जुन महाधिवेशनमा बोल्नुभएको अभिव्यक्ति सायद त्यो पनि होला, 3 धारलाई फेरि एकै धारमा ल्याएर म समीक्षा गर्न तयार छु, फेरि कम्युनिस्ट आन्दोलनलाई एकजुट बनाऊ भन्ने आशय हो। अब यसमा के अरे मतलब यसमा अब एउटा त तपाईँ कम्युनिस्ट पार्टी परित्याग गरिसकेकाहरूको सन्दर्भमा अब कम्युनिस्ट विचार कम्युनिस्ट सिद्धान्तलाई अङ्गीकार गर्नु पर्यो भन्ने आग्रह रहन्छ हैन, त्यो रूपले गर्न सक्ने नसक्ने भन्ने कुरा भयो एउटा त्यो। अब दोस्रो कुरा चाहिँ तपाईँको विचारबाटै विचलन भएर बुर्जुवा आदर्श बुर्जुवा मूल्य मान्यता पद प्रतिष्ठाको प्रश्नलाई केन्द्रबिन्दु बनाएर जाने खालको जो चिन्तन धारा छ हैन, त्यो चिन्तन धारा पनि बेठिको, त्यसबाट रिटर्न हुनु पर्यो हैन, त्यसबाट चाहिँ ब्याक हुनु पर्यो भन्ने कुरा स्वाभाविक रूपले आग्रह रहन्छ नै हैन। तेस्रो कुरा चाहिँ के हो त भन्दाखेरि चाहिँ जो कम्युनिस्ट आन्दोलनभित्र जो दुई लाइन सङ्घर्षको रूपमा रहेको चाहिँ छ सिङ्गो कम्युनिस्ट आन्दोलनभित्र हैन, कार्यदिशाको बारेमा कार्यनीतिको बारेमा कुन ढङ्गले जाने, कुन खालको संस्कार आचरण विधिहरू अवलम्बन गर्ने भन्ने लगायतका चाहिँ मोमेन्टलाई कसरी लैजाने भन्ने बारेमा जो चाहिँ डिबेटहरू चाहिँ छ, त्यो डिबेटहरू भने कम्युनिस्ट आन्दोलनभित्र एउटै पार्टी बनाएर डिबेट गर्न सकिन्छ। त्यो सम्भावना बाँकी नै छ। त्यसो भएको हुनाले चाहिँ यो के अरे केही फरक फरक रूपहरू छन्, फरक फरक स्थितिहरू छन्, सबैलाई एउटै क्याटेगोरीमा राख्न चाहिँ अलि मिल्दैन भन्ने लाग्छ। अब यहाँहरूको चाहिँ 27 गते केन्द्रीय कमिटीको बैठक बोलाइएको छ, पदाधिकारीहरूको टुङ्गो अब लाग्छ। 27 गते भन्दा पनि 25 गते हो भने जस्तो लाग्छ। हजुर। अब यसमा कुरा के हो त भन्दाखेरि अब यो कोभिडले गर्दाखेरि बिरामी सबै अवस्थाले गर्दाखेरि यो विलम्ब भएको अवस्था चाहिँ छ। अब 25 गतेसम्म कोभिड कन्ट्रोल भयो भने सायद फिजिकली रूपले उपस्थित भएर मिटिङ बस्न सकिन्छ भन्ने कुराको अनुमान छ। केही गरी चाहिँ त्यो कोभिड कन्ट्रोल हुन सकेन, फिजिकली रूपले सबै जुट्न सक्ने अवस्था भएन भने पनि जुम मिटिङ बसेर भए पनि चाहिँ सायद प्रक्रियाहरूलाई अगाडि बढाउनुपर्छ भन्ने कुरा चाहिँ छ। पदाधिकारीहरूको चाहिँ क्वेसनको सवालमा अब सकेसम्म टुङ्गाउन प्रयास गर्ने कुरा हो। अब देवगुरुङजी महासचिवको पङ्क्तिमा हुनुहुन्छ भनेर सुन्ने गरिएको छ, यहाँको मुखबाट हामी सुन्न चाहन्छौँ। मैले माग दाबी गरेको विषय होइन। कम्युनिस्ट पार्टीमा पदको प्रश्नको बारेमा माग दाबी गर्ने संस्कार संस्कृति हुनु हुँदैन चाहिँ, त्यो पक्षमा म दृढ छु। त्यस कारणले गर्दाखेरि माग दाबी गर्ने विषय हुँदैन चाहिँ। र कुनै पनि चाहिँ जिम्मेवारी भनेर भनेको जिम्मेवारी बाँडफाँडको कुरा हो। जिम्मेवारी बाँडफाँडको कुरा भनेर भनेको कमिटीले पार्टी कमिटीले आवश्यकता अनुसार चाहिँ जिम्मेवारी बाँडफाँड गर्ने कुरा दाबी गर्नुहुन्न। त्यस कारणले गर्दाखेरि जिम्मेवारी बाँडफाँड गर्ने कुराको सन्दर्भमा कहाँको कुन प्रकारको जिम्मेवारी हुन्छ त्यो रूपले अङ्गीकार गर्ने कुरा आफ्नो ठाउँमा छ। तर मतलब पदको लागि फल्ना पद पाउनुपर्छ, ढिक्साना पद पाउनुपर्छ, हुनुपर्छ भनेर माग दाबी गर्ने कुरा बुर्जुवा कल्चर हो, बुर्जुवा सिद्धान्त हो। त्यसकारणले बुर्जुवा सिद्धान्त चाहिँ कम्युनिस्ट पार्टीभित्र भित्राउनु हुँदैन चाहिँ। त्यसकारणले मैले चाहिँ कुनै पनि प्रकारको पदको चाहिँ यो हुनुपर्छ र त्यो हुनुपर्छ भनेर माग दाबी गर्छु। पार्टीले जिम्मेवारी दिए मात्रै वहन गर्न तयार भन्ने यहाँको आशय। पार्टीले आवश्यकता अनुसार जिम्मेवारी दियो भने व्यक्तिगत इच्छाको आधारमा लाग्ने विषय त होइन त। यो त व्यक्तिगत इच्छा आकाङ्क्षाको आधारमा लाग्ने कुरा त होइन त। यो त चाहिँ मुलुकको आवश्यकता, पार्टीको आवश्यकता, आन्दोलनको आवश्यकता, क्रान्तिको आवश्यकताले गर्दाखेरि चाहिँ व्यक्तिगत महत्त्वाकांक्षी व्यक्तिगत पद प्रतिष्ठाका विषयहरूलाई थाती राखेर चाहिँ तपाईँको त्यसलाई विस्थापित गरेर चाहिँ सामूहिक प्रकारको संस्कार, सामूहिक प्रकारको संस्कृति, सामूहिक खालको मूल्य मान्यताको आधारमा योगदान गर्दै जाने कुरा हो चाहिँ, त्याग र योगदान गर्दै जाने कुरा हो। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको कम्युनिस्ट आन्दोलनमा लाग्ने भनेको कुनै पद प्रतिष्ठाको लागि होइन कि भोलिन्टियरली रूपले स्वयंसेवी भावनाले चाहिँ योगदान गर्दै जाने कुरा हो। त्यसकारणले स्वयंसेवी भावनाले योगदान गर्दै जाने कुराको सन्दर्भमा फल्ना हुनुपर्छ र ढिसना हुनुपर्छ भन्ने कुरा माग दाबी गर्ने कुरा हुँदैन। तर यहाँकै त्यो आवश्यकता अनुसार हुने कुरा हो। वर्षमान पुन्सियोले त चीनबाट फर्किने बित्तिकै महासचिवको दावेदारीका लागि आफ्नो अभिव्यक्ति भने दिनुभयो नि त। फेरि यहाँको अभिव्यक्ति र उहाँको अभिव्यक्ति ठ्याक्कै अपोजिट रूपमा चाहिँ प्रस्तुत भयो। निश्चित रूपले मतलब कम्युनिस्ट आन्दोलनभित्र विचारको सङ्घर्ष हुन्छ, विचारको सङ्घर्ष हुन्छ, वैचारिक सङ्घर्ष चलिरहन्छ हैन। पार्टीलाई कुन ढङ्गले लैजाने, कुन रूपमा लैजाने भन्ने कुरा विचारको सङ्घर्ष चलिरहन्छ। यहाँले समर्थन गर्नु पर्यो भने उहाँलाई समर्थन गर्नुहुन्छ त हैन? यो चाहिँ तपाईँको पार्टीभित्रको मामलाको बारेमा कसले कुन जिम्मेवारी लिने, के गर्ने भन्ने कुरा पार्टी कमिटीले निर्णय गर्ने कुरा हो, पार्टी कमिटीले तय गर्ने कुरा हो। व्यक्तिको इच्छा आकाङ्क्षा अनुसार हुने विषय चाहिँ होइन।
पार्टीको केन्द्रीय कमिटीले जे जस्तो परिस्थितिको सामना गरेर जसलाई नेतृत्व दिन्छ त्यसैको लागि यहाँ स्वीकार्न तयार हुनुहुन्छ। त्यो त पार्टीको कुनै दावेदारी छैन। निश्चित रूपले यो चाहिँ व्यक्तिको चाहिँ इच्छा आकांक्षा अनुसार हुने विषय त होइन त यो त चाहिँ। हजुर। त्यस कारणले गर्दाखेरि यो त सामूहिक निर्णयको आधारमा, सामूहिक पद्धतिको आधारमा, सामूहिक आवश्यकताको आधारमा निर्धारण हुने कुरा हो, निश्चित हुने कुरा हो। यहाँ के देख्नुहुन्छ, सर्वसम्मतिमा पदाधिकारीहरू टुङ्गो लाग्ला कि निर्वाचन जानुपर्ने अवस्था होला? अब तपाईँको चाहिँ अब अहिलेको आवश्यकता भनेको हामीले पार्टी भनेको साधन हो, साध्य लक्ष्य पुरा गर्ने साधन हो, अथवा आन्दोलनका लक्ष्यहरू पुरा गर्ने साधन हो। त्यस कारणले साधन भनेको के हो त भन्दाखेरि चाहिँ तपाईँको साधन यतिखेरको स्थिति भनेको साधन कसरी निर्माण गर्ने त भन्दाखेरि चाहिँ आन्दोलनको आवश्यकता अनुसार साधन निर्माण गर्ने कुरा हो। आन्दोलनले के माग गर्छ त भन्दाखेरि युनिफाइड ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने कुरा माग गर्छ, केन्द्रीकृत रूपमा अगाडि बढ्नुपर्छ भन्ने माग गर्छ हैन। सामूहिक रूपले, संस्थागत रूपले, सामूहिक रूपले चाहिँ एक ढिका भएर अगाडि बढ्नुपर्छ भन्ने माग गर्छ र सामूहिक रूपले, संस्थागत रूपले, एकीकृत रूपले अगाडि बढ्ने स्पिरिट कुन विधिले डेभलप गर्छ त भन्दाखेरि चाहिँ अन्तर्जनवादको प्रक्रियाबाट। अन्तर्जनवाद भनेको छलफल, अन्तर्क्रिया, बहसको बीचबाट चाहिँ बुझाइमा एक ठाउँमा पैदा भयो भने हैन, बुझाइमा एक ठाउँ पैदा भयो भने अनि त्यसले गति पैदा हुने हो। त्यस कारणले गर्दाखेरि त्यसले चाहिँ तपाईँको आन्दोलनलाई गति पैदा गर्छ। त्यसो भएको हुनाले अब व्यक्तिगत इच्छा आकांक्षा अनुसार कसैले के ठान्ने, कसैले के ठान्ने, कसैले के ठान्ने, यो प्रक्रियाबाट गयो भने के हुन्छ त आन्दोलनमा युनिफाइड हुन सक्दैन। आन्दोलनमा युनिफाइड हुन सकेन भने आन्दोलनमा गति पैदा हुन सक्दैन। आन्दोलनमा गति पैदा हुन सकेन भने आन्दोलनले लिएको लक्ष्य उद्देश्यहरू पुरा गर्न कठिन हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अन्तर्जनवादको प्रक्रियाबाट चाहिँ युनिफाइड रूपमा चाहिँ आन्दोलन सिङ्गो पङ्क्तिलाई युनिफाइड बनाउने र त्यो युनिफाइड जति बनाउन सक्यो उति गति पैदा हुन्छ हैन। त्यसो भएको हुनाले यो विधिबाट जानुपर्ने अवस्था पैदा भएको हुनाले चाहिँ पार्टी कमिटीले व्यापक छलफलको अन्तर्जनवादको अभ्यास गरेर पार्टी कमिटीले जे निर्णय गर्छ, सामूहिक रूपले, संस्थागत रूपले जे निर्णय गर्छ त्यो संस्थागत मूल्य मान्यतालाई अङ्गीकार गरेर जानुपर्छ, सहमतिमै टुङ्ग्याउनुपर्छ भन्ने यहाँको मान्यता छ। निश्चित रूपले। अब अलिकति सरकारतिर प्रवेश गरौँ है। सरकारको 6 महिना कम्प्लिट भएको छ। असार 29 गते सरकार गठन भयो, पूर्णता पाउन झन्डै 88-89 दिन जति लाग्यो र अहिले 6 महिना कम्प्लिट भइसक्दाखेरि उल्लेख्य त्यस्तो खासै काम गर्न सकेन भनेर प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पनि आरोप लाउँछ र यसो सरसर्ती हेर्दाखेरि चाहिँ यो सरकारको लागि मात्रै, काम चलाउ लागि मात्रै हो कि जस्तो पनि भन्न थालेका छन् केही विज्ञ भन्नेहरूले पनि। यहाँ चाहिँ कसरी समीक्षा गर्नुहुन्छ? अब सरकारलाई समीक्षा गर्दाखेरि अहिलेको संविधान, अहिलेको कानुन, अहिलेको प्रचलन, अहिलेको ब्युरोक्रेसीको संयन्त्र यी सबैको सापेक्षतामा हेर्नुपर्छ। यसबाट निरपेक्ष रूपले हेर्नु हुँदैन र यस अहिलेको विद्यमान रूपले स्थापित सिस्टमको आधारमा हेर्दाखेरि सरकारले जे जति गर्नुपर्ने हो त्यो गरेको चाहिँ छ हैन। र होला केही मात्रात्मक रूपले सुधार गर्ने कुराहरूको सन्दर्भमा, केही चाहिँ तपाईँको 19 को 20 गर्ने कुराहरूको सन्दर्भमा थोरै तलमाथि पर्न सक्ला हैन। त्यो त जहाँ पनि रहिरहन्छ, त्यस्तो सीमाहरू त जहाँ पनि रहिरहन्छ। तर आधारभूत रूपले, मौलिक रूपले चाहिँ अहिलेको सिस्टमभित्र, अहिलेको प्रणालीभित्र, अहिलेको ब्युरोक्रेसीको संयन्त्र, अहिलेको राज्यको जो संयन्त्र छ, यही संयन्त्रको दायराभित्र रहेर हेर्दाखेरि सरकारले जे गर्नुपर्ने कुराहरू त्यो चाहिँ गरिरहेको छ। तर न्यूनतम एउटा पोइन्ट त्यो। दोस्रो पोइन्ट के हो त भन्दाखेरि चाहिँ सरकार गठनको बेलामा कुन उद्देश्यबाट यो अगाडि बढेको थियो भन्ने पनि हेर्नुपर्छ। यसरी हेर्दाखेरि अघिल्लो सरकारको पालामा ओलीजीको नेतृत्वको कार्यकालमा तपाईँको राज्यका अङ्गहरूलाई भताभुङ पार्दै संविधान सिद्ध्याउने, संविधानलाई भताभुङ पार्ने, कानुनलाई भताभुङ पार्ने दिशामा जान थाल्यो। संवैधानिक अङ्गहरू भताभुङ पार्यो संविधानभन्दा विपरीत ढङ्गले। तपाईँको चाहिँ के अरे संसद दुई पटकसम्म भङ्ग गरे, संविधान विपरीत ढङ्गले भङ्ग गरे चाहिँ हैन। र एवं प्रकारले अदालतमाथि पनि त्यस्तै प्रकारको विभिन्न ढङ्गले चाहिँ अदालतलाई अब्स्टेकल गरिरहेको अवस्था छ। राज्यका अङ्गहरू सबै अब्स्टेकलको डेडलकको अवस्थामा चाहिँ छ। संसद चाहिँ तपाईँको चाहिँ गत 8-10 महिनादेखि लगातार चाहिँ अवरुद्ध भइरहेको अवस्था चाहिँ छ हैन। त यो सबै पाटो हेर्दाखेरि चाहिँ संविधानै सिद्ध्याउने, संविधानै उल्टाउने, अहिलेको प्राप्त डेमोक्रेसीलाई नै सिद्ध्याउने प्रकारको जो टेन्डेन्सी देखिन्छ, त्यस अर्थमा चाहिँ तपाईँको यदि डेमोक्रेसी सिद्धियो भने राष्ट्रिय स्वाधीनता पनि समाप्त हुन्छ नेपालको कन्टेस्टमा।
त्यसकारणले राष्ट्रिय स्वाधीनताको रक्षा गर्नुपर्छ, यो अहिलेको प्राप्त डेमोक्रेसीको रक्षा गर्नुपर्छ, संविधानको रक्षा गर्नुपर्छ भनेर यो गठबन्धनको प्रक्रिया सुरु भएको हो। त्यसैले यो अर्थमा चाहिँ यो गठबन्धनले चाहिँ यो रक्षा गर्ने सवालमा चाहिँ डेमोक्रेसीको रक्षा गर्ने कुरा, संविधानको रक्षा गर्ने कुरा, राष्ट्रिय स्वाधीनताको रक्षा गर्ने कुरामा एक हदसम्म सफलता प्राप्त गरेको चाहिँ छ। अब सरकार गठन भइसकेपछि दायित्वहरू त हुन्छन् नि, होइन? अब संविधान बचाउनकै लागि, निर्वाचन गर्नकै लागि भनेर मात्रै बहाना बनाउन थाल्यो सरकारले भन्नेहरू पनि छन् कि अहिले? अब निर्वाचन भनेको के हो त भन्दाखेरि संविधानसम्म ढङ्गले गर्ने कुरा हो। संविधानले मार्गचित्र कोरेको आधारमा, संविधानले तोकिएको डेडलाइनको आधारमा निर्वाचन गर्ने हो। त्यसकारणले गर्दाखेरि सरकार चाहिँ अब संविधानले तोकिएको, विधिले तोकिएको दायराभित्र निर्वाचन गर्न तयारी छ। त्यही अनुसार त्यही प्रक्रियाबाट तर स्थानीय तहको निर्वाचनको मिति तोक्न यो सरकारलाई निकै कठिन भएको छ। किन? यो कारण के हो? जनताले चाहिँ अलिकति बुझ्न खोजिरहेको छ नि। पहिलो कुरा यहाँ दुईटा दृष्टिकोणले काम गरेको चाहिँ छ। एउटा दृष्टिकोण के त भन्दाखेरि संविधानलाई अक्षरश फलो गर्नुपर्छ, विधिको शासनलाई अक्षरश फलो गर्नुपर्छ भन्ने एउटा फिलोसफीले काम गरेको छ। दोस्रो फिलोसफी केले काम गरेको छ त भन्दा संविधानलाई जसरी भए पनि डिस्टर्ब गर्नुपर्छ, कानुनलाई जसरी भए पनि डिस्टर्ब गर्नुपर्छ भन्ने खालको चाहिँ फिलोसफीले काम गरेको छ। दुई विपरीत दृष्टिकोणले काम गरेको छ। अहिलेको चाहिँ सिस्टमभित्र तपाईँको चाहिँ सत्ता पक्ष भनौँ या विपक्ष भनौँ, अहिले दलहरूभित्र चलिरहेको बहस र सङ्घर्षको चुरो कुरा कहाँ छ भन्दाखेरि चाहिँ यो संविधानको दायराभित्रबाट सोच्ने हो कि संविधानलाई कहीँ न कहीँ चाहिँ डिस्टर्ब गर्नुपर्छ, भायोलेसन गर्नुपर्छ भन्ने कोणबाट सोच्ने हो। यो दुईटा फिलोसफीले काम गरेको छ। त्यस कारणले गर्दाखेरि अहिलेको चाहिँ तपाईँको चाहिँ स्थानीय तहको निर्वाचनको प्रसङ्ग र सन्दर्भमा हेर्दाखेरि ठ्याक्कै दुईटा फिलोसफी देखा पर्यो। एउटा फिलोसफी के त भन्दाखेरि चाहिँ संविधानले जे मार्गचित्र कोरेको चाहिँ छ त्यसलाई अक्षरश फलो गरेर जानुपर्छ। त्योसँग बाजिएको ऐनहरू त्योसँग बाजिएको चाहिँ छ, स्थानीय तह निर्वाचन सम्बन्धी ऐन त्योसँग बाजिएको छ। त्यो बाजिएको ऐनको चाहिँ प्रावधानहरू संशोधन गरेर चाहिँ संविधानसम्म संशोधन गरेर जानुपर्छ र त्यसले तोकिएको चाहिँ दायराभित्र निर्वाचन गर्नुपर्छ भन्ने एउटा फिलोसफीले काम गरेको छ। दोस्रो फिलोसफी केले काम गरेको छ त भन्दाखेरि चाहिँ जसरी भए पनि चाहिँ ऐनलाई पनि डिस्टर्ब गर्नुपर्छ, निर्वाचन के अरे तपाईँको चाहिँ संविधानलाई पनि डिस्टर्ब गर्नुपर्छ, संविधानले तोकेको डेडलाइनलाई दायाँ बायाँ गर्नुपर्छ, संविधानलाई कसरी उल्लङ्घन गर्ने भन्ने दोस्रो फिलोसफीले काम गरेको छ। त्यस कारणले गर्दा संविधानलाई चाहिँ डिस्टर्ब गर्ने फिलोसफीले कहाँ काम गर्यो त भन्दा विगत कालमा दुईपल्ट संसद भङ्ग गर्यो नि। संविधानले तपाईँको कार्यकाल चाहिँ तपाईँको संसदको कार्यकाल तपाईँको फुल 5 वर्षको कार्यकालको परिकल्पना गरेको चाहिँ छ। बीचमा सरकार गठनमा चाहिँ विलम्ब भयो, सरकार गठन हुन सकेन, हैन, पटक सरकार गठन हुन सकेन, 76(5) अनुसार पनि सरकार चाहिँ दिन सकेन, निरन्तरता दिन सकेन भने मात्रै चाहिँ तपाईँको एउटा अपवादको रूपमा चाहिँ अर्ली इलेक्सनको अथवा मध्यावधि निर्वाचनको परिकल्पना गरेको छ। अन्यथा त संविधानले कहीँ पनि चाहिँ मध्यावधि निर्वाचनको अर्ली इलेक्सनको परिकल्पना गरेको छैन हैन। त त्यस्तो अवस्थामा 5 वर्ष फुल कार्यकाल हुनुपर्छ भन्ने कुरा संविधानले गरेको परिकल्पना सर्वोच्च अदालतले पनि दुई पल्ट व्याख्या गरिसकेको चाहिँ छ। त्यसैले यो त विधि त स्थापित भइसकेको छ नि, यो विधिलाई फलो गर्ने कि या यो विधिलाई तोड्ने चाहिँ भन्ने कुराको चाहिँ तपाईँको तर नेकपा एमाले त संविधानकै पक्षमा देखिन्छ। किनकि त्यसकारण स्थानीय चुनाव छिटो घोषणा गर भनिरहेको छ। स्थानीय चुनावको सन्दर्भमा भन्नु पर्दाखेरि स्थानीय चुनावको सन्दर्भमा भन्नुपर्दा संविधानलाई फलो गर्ने हो कि या व्यक्तिको इच्छा आकाङ्क्षालाई फलो गर्ने हो? संविधानभन्दा बाहिर गएर चाहिँ जाने हो? क्वेसन त त्यो हो नि। संविधानले के भन्छ त भन्दाखेरि चाहिँ स्थानीय पालिकाहरूको सन्दर्भमा तपाईँको 5 वर्षको कार्यकाल किटानी साथ तोकिदिएको चाहिँ छ। जब 5 वर्षको कार्यकाल किटानी साथ तोकिदिएको छ भने 5 वर्षलाई डिस्टर्ब गर्न त पाउँदैन, तोडमोड गर्न त पाउँदैन त, हैन? पहिलो कुरा त्यो। दोस्रो कुरा 5 वर्ष चाहिँ पुगिसकेपछि 6 महिनाभित्र चाहिँ तपाईँको चाहिँ निर्वाचन सम्पन्न गरिसक्नुपर्छ भनेर भनेको छ। अनि 5 वर्ष पुगिसकेपछि 6 महिनाभित्र निर्वाचन गर्नुपर्छ भन्नुको तात्पर्य त के हो त? जुन डेडलाइनमा 5 वर्ष पुग्छ, 5 वर्ष पुगेपछि चाहिँ निर्वाचनको प्रक्रिया सुरु गर्ने कुरा हो। 5 वर्षभन्दा अगाडि निर्वाचनको परिकल्पना गरेको छैन स्थानीय तहको। त्यसमा जेठ 5 यता निर्वाचन गरेर अर्को कार्यकारी खडा गर्ने प्रोसेसमा जानु पर्दैन। जेठ 5 पछिको 6 महिनालाई गरेको छ, संविधानले त्यो परिकल्पना गरेको छ। तर भ्याकुम हुन्छ भनिराखेको छ संविधानविदहरूले, कानुनविदहरूले। जेठ 5 पछि भ्याकुमको सन्दर्भमा कानुन बनाउनु पर्यो नि त। भ्याकुम छ भने त कानुन बनाउनु पर्यो नि त। भ्याकुम भयो भने त कानुन बनाउने कुरा उठाउनु पर्यो नि। भ्याकुम छ भने नाममा संविधान मिच्न त पाइँदैन त चाहिँ, हैन? त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको के हो त भन्दाखेरि
पहिलो कुरा त निर्वाचन स्थानीय तहको निर्वाचन विभिन्न चरणमा सम्पन्न गरे विगत कालमा। संविधानले एउटै चरणमा चाहिँ निर्वाचन गर्ने परिकल्पना गरेको देखिन्छ। त्यसकारणले 5 वर्षको एउटै कार्यकालको चाहिँ परिकल्पना गर्यो हैन। जब 5 वर्षको एउटै कार्यकालको परिकल्पना गरेको छ भने निर्वाचन पनि एउटै डेडलाइनमा निर्वाचन गर्ने परिकल्पना गरेको हुनुपर्ने हो। तिनै तहको होइन मतलब स्थानीय तहको सन्दर्भमा मैले अहिले स्थानीय तहको कुरा गरिरहेको छु हैन। त त्यसो गर्नुपर्नेमा चाहिँ विगत कालमा के अभ्यास गरियो त भन्दाखेरि 3टा चरणमा निर्वाचन गरियो। एउटा वैशाखको मसान्तमा गरियो, दोस्रो चाहिँ तपाईँको असारको 14 गते गरियो, तेस्रो चाहिँ तपाईँको असोजको 2 गते गरियो। 3टा चरणमा निर्वाचन भयो। अब 3टा चरणमा निर्वाचन भइसकेपछि कार्य अवधिको हिसाबले चाहिँ जुन टाइममा निर्वाचन भएको छ त्यो निर्वाचन सम्पन्न भइसकेपछि जुन टाइमबाट शपथ ग्रहण सुरु गरेको छ त्यहाँबाट कार्य अवधि सुरु भएको छ हैन। कार्य अवधि त त्यहाँबाट सुरु भएको छ भनेपछि फरक टाइमबाट कार्य अवधि सुरु भयो। चाहिँ एउटाको जेठको फर्स्ट विकबाट कार्य अवधि सुरु भयो, एउटाको असारको चाहिँ तपाईँको 14-15 गते पछाडिबाट कार्य अवधि सुरु भयो, एउटाको चाहिँ असोज 2-3 गते पछाडिबाट कार्य अवधि सुरु भयो। कार्य अवधि त फरक रूपले सुरु भएको छ भनेपछि तिनटैलाई के भनियो त भन्दाखेरि 5 वर्ष कार्य अवधि पुरा गर्नुपर्छ भन्ने कुरा संविधानले भन्यो। 5 वर्ष कार्य अवधि पुरा गर्नलाई त चाहिँ तपाईको चाहिँ अब जेठमा चाहिँ के अरे वैशाखमा निर्वाचन सम्पन्न भएकोलाई चाहिँ के अरे जेठको चाहिँ फर्स्ट विकमा कार्य अवधि पुरा हुने भयो। असारमा चाहिँ तपाईको सुरु हुनेको असार 14 गते निर्वाचन हुनेको सन्दर्भमा असारको 14-15 तिर चाहिँ कार्य अवधि चाहिँ पुरा हुने भयो। असोजको 2 गते निर्वाचन हुनेको सन्दर्भमा असोजको 2 गते पछि मात्रै कार्य अवधि पुरा हुने भयो। चाहिँ कार्य अवधि फरक पर्न गयो। त्यस कारणले गर्दाखेरि चाहिँ यो फरक पर्न गएको जो कार्य अवधि छ हैन त्यसलाई चाहिँ तपाईको हामीले एकै ठाउँमा मिलाउनु पर्ने देखिन्छ, एउटै रूपमा मिलाउनु पर्ने देखिन्छ। किनभने संविधानले चाहिँ तपाईको चाहिँ के देखिन्छ त भन्दाखेरि सबैलाई एउटै कार्य अवधि निर्धारण गरेको अवस्थामा त फरक टाइममा सकिने खालको जो स्थिति बन्यो त्यसलाई चाहिँ त एउटै ठाउँमा लानु पर्यो नि हैन। त्यस कारणले गर्दाखेरि निर्वाचनको कोणबाट हेर्दाखेरि त तपाईको असोज 2 गते भन्दा अगाडि त चाहिँ निर्वाचन गर्न मिल्दैन चाहिँ हैन। अब असोज 2 गते भन्दा अगाडि निर्वाचन गर्न नमिलेपछि असोज 2 गते या 3 गतेबाट उता चाहिँ तपाईको 6 महिनाभित्र अप्सन द टाइम त खुल्यो। चाहिँ संविधानले त्यहाँ खुलायो टाइम चाहिँ त्यहाँ टाइम खुलाइसकेपछि त्यहाँसँग मिलाउनु पर्यो। चाहिँ त्यो अनुसार बाज्यका हदसम्मका एनहरू संशोधन गर्नु पर्यो। अब एनले के भनिदियो त के भनेर एन निर्माण गरेछन् त विगत कालमा 73 सालमा भन्दाखेरि चाहिँ तपाईको जेठ के अरे पहिलो चरणको निर्वाचनलाई कार्य अवधि सुरु गरेको मान्ने हैन। त्योभन्दा 2 महिना अगाडि चाहिँ निर्वाचन गरिसक्ने भनेर भने। त्योभन्दा 2 महिना अगाडि निर्वाचन गर्ने भन्नु त चैत्रको 5 गते भन्दा अगाडि निर्वाचन गरिसक्नु पर्यो। यस्तो खालको परिकल्पना गरेको देखिन्छ। अब चैत्रको 5 गते भन्दा अगाडि निर्वाचन गरिसक्ने खालको जो परिकल्पना गरेको छ त्यसले त के गर्ने भयो त भन्दाखेरि चाहिँ असारको 14 गते निर्वाचन भएको पनि कार्य अवधि नसक्दै 5 वर्ष नसक्दै समाप्त हुने भयो। असोजको 2 गते के अरे कार्य अवधि समाप्त हुनेको पनि तपाईको के हो त आफ्नो कार्य अवधि समाप्त नहुँदै चाहिँ तपाईको चाहिँ अगाडि नै चाहिँ कार्य अवधि कटौती हुने भयो। अब कार्य अवधि कटौती हुने बित्तिकै चाहिँ तपाईँ 5 वर्षको लागि भनेर जनताबाट म्यान्डेट लिने 5 वर्षभन्दा अगाडि किन कार्य अवधि कटौती गरियो? फेरि यता जेठमा कार्यकाल सकिनेको फेरि असोजसम्म भ्याकुम रहने फेरि अब यसलाई कसरी समायोजन? यो भ्याकुमको सन्दर्भमा के गर्ने हो त? संविधानले के भनेको छ त भन्दाखेरि चाहिँ तपाईको यस्तो खालको स्थितिको सन्दर्भमा संघीय ऐन बनाएर चाहिँ त्यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा हो। संघीय ऐन बनाएर व्यवस्थापन गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि के हुन्छ भन्दाखेरि अगाडिको जो चाहिँ भ्याकुम हुन्छ जसको कार्य अवधि समाप्त भइसकेका हुन्छ तर निर्वाचन भइसकेका हुँदैन त्यो बीचको चाहिँ जो के अरे भ्याकुमको जो कार्य अवधि हो त्यो भ्याकुमको कार्य अवधिको सन्दर्भमा चाहिँ काम चलाउको व्यवस्था चाहिँ ऐनले गर्नुपर्छ। ऐनले काम चलाउको व्यवस्था गर्नलाई संविधानले मार्गचित्र गरेको चाहिँ छ। त्यस कारणले गर्दा संविधान संशोधनको जरुरी छ कि छैन? संविधान संशोधनको जरुरी छैन। संविधान संशोधनको जरुरी छैन। के कारण विधानले चाहिँ भ्याकुमै हुन्छ? संविधान अनुसार पछि त्यो कार्यभार पनि के अरे काम चलाउ पनि रहँदैन भनेको कारणले चाहिँ फेरि अब काम चलाउको व्यवस्थाको बारेमा शाश्वत रूपमा अन्तर्राष्ट्रिय मान्यता होस् या राष्ट्रिय मान्यता होस् या राष्ट्रिय प्रचलन किन नहोस् विगत कालको प्रचलन किन नहोस् अर्को निर्वाचन नहुँदासम्मको अवधि भरमा चाहिँ के हुन्छ त भन्दाखेरि त्यो काम चलाउको व्यवस्था संघीय सरकारको हकमा हुन्छ, प्रदेश सरकारको हकमा हुन्छ तर स्थानीय सरकारको हुँदैन। स्थानीय सरकारको सन्दर्भमा चाहिँ त्यो चाहिँ व्यवस्था चाहिँ तपाईको नभएको हुनाले हैन
किन 6 महिना पछाडि चाहिँ 6 महिनाभित्रमा निर्वाचन गर्नुपर्छ भन्ने कुरा काम 5 वर्षको कार्यावधि सक्ने बित्तिकै चाहिँ सकेपछि 6 महिनाको अवधिमा निर्वाचन गर्नुपर्छ भन्ने जो संविधानले भनिसकेपछि त निर्वाचन नहुँदासम्मको अवधिमा त काम चलाउको व्यवस्था त गर्नु पर्यो त। त्यो त शाश्वत कुरा हो त। हजुर, त्यस कारणले गर्दाखेरि हुन्छ यो मान्यताको आधारमा चाहिँ तपाईको के हुन्छ भन्दाखेरि जति टाइम भ्याकुम हुन्छ त्यो टाइमको सन्दर्भमा काम चलाउको व्यवस्था चाहिँ ऐनले गर्नुपर्छ। त्यसकारणले ऐन संशोधन गर्नुपर्ने जरुरी पैदा भएको हो हैन। संविधान अनुसार ऐन संशोधन गर्नुपर्छ र ऐन संशोधन गरिसकेपछि त्यो ऐनमा टेकेर चाहिँ सरकारले चाहिँ तपाईको निर्वाचनको मिति घोषणा गर्छ। फेरि अर्ली इलेक्सन चाहिँ किन भने त यहाँको अध्यक्ष प्रचण्डज्यूले पनि पहिला प्रतिनिधि सभा त्यो पनि त 5 वर्षे कार्यकाल तोकेको छ, त्यसको पनि त मङ्सिर 21 नभइकन त्यसको कार्यकाल पूर्ण हुँदैन। फेरि प्रचण्डजीले किन भन्नुभयो कि पहिला प्रतिनिधि सभाको चुनाव गरौँ हैन। अब यो त यस्तो हो, यो प्रश्न स्थानीय तहसँगको निर्वाचनको प्रश्नसँग जोडिएको विषय होइन। यो प्रश्न केसँग जोडिएको छ त भन्दाखेरि सदनमा चाहिँ तपाईको विगत कालदेखि सदन अवरुद्ध भइरहेको प्रश्नसँग जोडिएको छ। सदनको कार्यकाल अहिलेसम्म 8-10 महिनादेखि लगातार चाहिँ अवरुद्ध भइरहेको छ सदन हैन। अब यसको कार्यकाल चाहिँ तपाईको अहिलेसम्म छ त भन्दाखेरि चाहिँ 79 सालको चाहिँ फागुन के अरे 21 गते चाहिँ सम्म डेडलाइन छ हैन। 21 अब भनेपछि झन्नै 1 वर्ष त अझै पनि बाँकी छ। अब टोटल 2 वर्ष चाहिँ जो कार्यकाल हो, 2 वर्ष त सदन त अवरुद्ध हुने देखियो त। सदन अवरुद्धताको कुरा त संविधानले परिकल्पना गरेको त थिएन चाहिँ। त्यसमा त केपी शर्मा ओलीको विघटन पुष्टि हुने भयो देव सर। अब सदन अवरुद्धताको कुरा चाहिँ तपाईको चाहिँ के अरे संविधानले परिकल्पना गरेको त थिएन, तर सदन त अवरुद्ध भयो चाहिँ। त्यसकारणले गर्दाखेरि चाहिँ यो सदन डेडलक भएको अवस्थामा सदन कसरी खुलाउने, सदन खुलाउनका लागि अहिलेसम्म पटक चाहिँ 10औं पटक 20औं पटक वार्ताहरू भए। प्रधानमन्त्रीज्यूले प्रयास गर्नुभयो, सभामुखज्यूले प्रयास गर्नुभयो, अरू दलका नेताले प्रयास गर्नुभयो, तर पनि सहमति हुन सकेका छैन। उहाँले लगातार सदन अब्स्टेकल गरिरहनु भएको छ। यो सदन अब्स्टेकल गरिरहेको सदनलाई कसरी खुलाउने हो त भन्ने प्रश्न हो। त्यसो भएको हुनाले सदन अवरुद्धताको प्रश्नलाई खुलाउनका लागि त संवाद र सहमतिको बाटो त खोल्नु पर्यो, राष्ट्रिय सहमतिको बाटो खोल्नु पर्यो। संविधानले तोकिएको दायराभित्र त चाहिँ सदन खुल्न त सकेन त चाहिँ। संविधानले तोकिएको मापदण्डभित्र त सदन खुल्न त सकेन त चाहिँ हैन। खुलाउन सकेन यो सरकारले बनाउन। अब होइन प्रश्न त अब तपाईको चाहिँ प्रतिपक्षले संविधानले के भन्छ त सदन सञ्चालन सत्ता पक्ष र प्रतिपक्ष दुईटै मिलेर मात्रै सञ्चालन हुन्छ। सरकारको मात्रै जवाबदिहीको प्रश्न हुँदैन। एउटा प्रतिपक्षमा एजेन्डाहरू र मुद्दाहरू त एजेन्डा पेश गर्ने दायित्व सरकारको हो। एजेन्डा पेश गर्ने दायित्व सरकारको, सदन सञ्चालन गर्ने दायित्व सरकारको मात्रै हुँदैन, प्रतिपक्षको पनि उत्तिकै हुन्छ। प्रतिपक्ष र सत्ता पक्ष मिलेर मात्रै सदन सञ्चालन हुन्छ, एउटाले मात्रै सदन सञ्चालन गर्ने भन्ने कुरा हुँदैन चाहिँ। त्यसकारणले भयो भन्दैमा अर्ली इलेक्सन गइहाल्ने पनि त यहाँ सुन्नुस् न, यहाँ सुन्नु। अब यो चाहिँ तपाईको यो स्थिति अवरुद्ध भएको अवस्थामा तपाईको 2 वर्षमा अवरुद्ध भइरह्यो भने के गर्नुहुन्छ? संविधान त सिद्धिन्छ त। यही प्रक्रियाबाट गएको वार्ताको पहल गर्नु पर्यो नि त सरकारले। हो, त्यसकारणले गर्दाखेरि सरकारले त पहल गर्नु पर्यो त। कुन मुद्दामा सहमति हुन सक्छ? उहाँले उठाएको मुद्दा हेर्ने हो भने चाहिँ मुद्दा सर्वोच्च अदालतमा दिनुभएको छ। उहाँले सर्वोच्च अदालतको मुद्दा चाहिँ सदनबाट चाहिँ निकास खोजियोस् भनेर सदनमा चाहिँ उठाउनुहुन्छ। सदनले निकास त दिन सक्दैन। अहिलेको संविधानको दायराभित्र, अहिलेको कानुनको दायराभित्र सदनले निकास दिन त मिल्दैन। सर्वोच्च अदालतको मुद्दा सदनले निकास दिन मिल्छ? त्यो त मिल्दैन त चाहिँ। अनि निकासै दिन नहुने ठाउँमा उहाँले अर्को थाप्नुहुन्छ चाहिँ, त्यो भनेको के हो त? संविधान मिच्ने कुरा हो नि, कानुन मिच्ने कुरा हो नि। सदन चाहिँ तपाईँको सदनमा एउटा कुरा उठाउला, ध्यान आकर्षण गराउला, ध्यान आकर्षण गराउने क्रममा एकाध पटक अवरुद्ध होला के होला त्यो अलग विषय हो चाहिँ। तर चाहिँ तपाईँ लगातारले सदन अवरुद्ध भनेको के हो त? संविधानलाई सिद्ध्याउने कुरा हो, यो चाहिँ कानुनलाई सिद्ध्याउने कुरा हो, विधिको शासनलाई सिद्ध्याउने कुरा हो, डेमोक्रेसीलाई सिद्ध्याउने कुरा हो। जब डेमोक्रेसीलाई सिद्ध्याउने प्रकारको चिन्तनधारा पैदा भएको छ भने त्यो पक्षसँग चाहिँ एग्रिमेन्टको पोइन्ट त खोज्नु पर्यो नि, सम्झौताको पोइन्ट त खोज्नु पर्यो नि। सम्झौताको पोइन्ट संविधानको दायराभित्र सम्झौताको पोइन्ट त खोज्न भेटिरहेको छैन चाहिँ। त्यसकारणले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ के त भन्दाखेरि संविधानमा व्यवस्था नभएको रहेछ भने पनि राष्ट्रिय सहमतिको लागि त सम्झौताको पोइन्ट त खोज्नु पर्यो। संविधानमा नभएको विषयहरूको बारेमा चाहिँ सोलुसन निकाल्नु पर्ने भयो। उदाहरणको लागि भन्नुहोस्, तपाईँको विगत कालमा वृहत शान्ति सम्झौता भयो। वृहत शान्ति सम्झौता संविधानले परिकल्पना गरेको त थिएन, तर सम्झौता भयो त चाहिँ। विगत कालमा गणतन्त्र घोषणा भयो चाहिँ हैन, संवैधानिक राजमा संविधान थियो,
गणतन्त्र घोषणा भयो। गणतन्त्र घोषणाको चाहिँ संविधानले परिकल्पना गरेको त थिएन। राजनीतिक दलहरूको सहमतिको बीचबाट गणतन्त्र घोषणा भयो, संघीयता घोषणा भयो, धर्मनिरपेक्षता घोषणा भयो। त्यस कारणले गर्दाखेरि चाहिँ संविधानभन्दा बाहिरका परिघटनाहरू घट्न पुगेको अवस्थामा त्यसलाई संविधानको दायराभित्र कसरी लिएर आउने भन्नका लागि चाहिँ एउटा नयाँ प्रकारको राष्ट्रिय राजनीतिक सहमतिको जरुरी हुन्छ। त्यही राष्ट्रिय राजनीतिक सहमति हुन सक्छ कि त, कतै मिटिङ पोइन्ट हुन सक्छ कि त भनेर प्रयास गरेको हो। तर अब अहिले घटनाक्रम हेर्दाखेरि त त्यहाँ पनि सहमति हुने देखिन्छ। अब सम्भावना छैन त्यसो भए एमालेलाई अहिलेको स्थितिमा चाहिँ कुनै पनि बिन्दुमा चाहिँ एमाले चाहिँ सहमति हुने राष्ट्रिय सहमतिको मार्ग नखोजिरहेको हुनाले चाहिँ उले 14 जना सांसदको कारबाहीको माग गरेछ, त्यो सम्भव छैन। त्यो त अदालतको विषय बन्यो भनेर भनिरहेको छ। अदालतको विषय के राजनीतिक दलहरूले निकास दिन मिल्छ? अदालतको विषय चाहिँ संसदबाट निकास दिन मिल्छ, निर्णय गर्न मिल्छ? अहिलेको संविधानलाई अहिलेको कानुनलाई फलो गर्दाखेरि संसदले निकास दिन त मिल्दैन त चाहिँ। त्यसमा एमालेले के खोज्यो? त्यस कारणले गर्दाखेरि एमालेले खोजेको संविधान विघटन खोजेको छ। एमालेले खोजेको संसद विघटन र संविधान विघटन खोजेको। अर्ली इलेक्सन खोजेको छ, यहाँहरु त्यही बाटो अपनाइरहनु भएको छ, फेरि उसकै बाटोमा जान लाग्नु भयो नि त। अर्ली इलेक्सन भनेको त संविधानमा छैन नि त। अहिले त संविधानमा नभएको कुराको बारेमा ल ठिक छ, अर्ली इलेक्सन चाहिएको छ अरे, राष्ट्रिय राजनीतिक सहमति चाहिन्छ चाहिँदैन? संविधानमा नभएको कुराको बारेमा राष्ट्रिय राजनीतिक सहमति चाहिन्छ चाहिँदैन? राष्ट्रिय राजनीतिक सहमतिको बाटो खोज्दाखेरि चाहिँ राष्ट्रिय सहमति गर्न तयारी नहुने, अनि संसद विघटन गर्न खोज्ने, अनि संविधान विघटन गर्न खोज्ने हैन। त्यस कारणले गर्दाखेरि यो त तपाईँ राष्ट्रिय सहमति पनि नखोज्ने, संविधानको दायरा पनि नपक्रने, कानुनको दायरा पनि नपक्रने भएपछि त यो त के हो त भन्दाखेरि चाहिँ जसरी भए पनि यो सिस्टमलाई ड्यामेज गराउने, जसरी भए पनि यो सिस्टमलाई सिद्ध्याउने। यो सिस्टम सिद्ध्याइसकेपछि के हुन्छ त? सङ्कटकाल पैदा हुन्छ। सङ्कटकाल पैदा भएपछि के हुन्छ त? विदेशी सेना आकर्षित हुन्छ। जसरी भए पनि विदेशी सेना निम्त्याउने चाहिँ विदेशी सेना निम्त्याउने बित्तिकै नेपालको स्थिति कहाँ पुग्छ? अफगानिस्तान जस्तो द्वन्द्वग्रस्त क्षेत्र बन्नेवाला छ, सिरिया जस्तो बन्नेवाला छ, लेबनान जस्तो बन्नेवाला छ र नेपाल द्वन्द्वग्रस्त क्षेत्रमा गयो भने नेपालको अस्मिता रहला भने कल्पना नगर्नुहोस् तपाईँ चाहिँ। नेपालको राष्ट्रिय स्वाधीनता समाप्त हुनेवाला छ। त्यस कारणले हेर्दाखेरि सदर अब्स्टेकलको कुरा छ। परिणाम कहाँ पुग्दैछ त भने नेपालको राष्ट्रिय अस्मिता समाप्त गर्ने दिशातर्फ जाँदैछ। नेपालको बाटोतर्फ लागिरहेछ। निश्चित रूपले जान वा अनजानमा उहाँहरू त्यो बाटोमा राष्ट्रघाती बाटोमा लागिरहनु भएको छ। जान वा अनजानमा चाहिँ तपाईँको चाहिँ नेपालको राष्ट्रिय अस्मितालाई समाप्त गर्ने दिशामा लागिरहनु भएको छ। नेपालको हिस्ट्रीमा तपाईँको सुगुली सन्धिको बेलामा के अरे इस्ट इन्डिया कम्पनी र नेपालको बिचमा चलेको द्वन्द्वको बेलामा जुन खालको सङ्कट थियो, त्यो सङ्कटपछि अहिले चाहिँ सायद पहिलोपटक यस्तो सङ्कट पैदा भएको छ, नेपालको अस्मिता बच्छ कि बच्दैन भन्ने प्रश्न पैदा भएको चाहिँ छ। अहिलेको अन्तर्राष्ट्रिय परिवेश, शक्ति राष्ट्रहरूको द्वन्द्वको अवस्था, यी सबै भू राजनीतिक अवस्था, नेपाललाई चाहिँ तपाईँको सैन्य क्रीडास्थलको रूपमा बनाउन खोजिरहेको अवस्था, यी सबै परिघटनाले के देखाइरहेको छ त भन्दाखेरि चाहिँ नेपालको राष्ट्रिय अस्मितालाई कसरी समाप्त गर्ने भन्ने दिशामा अहिले एक सूत्रीय रूपले चाहिँ तपाईँको चाहिँ शक्ति केन्द्रहरू त्यो रूपले लागिरहेको अवस्था छ। यो अवस्थामा लागिरहेको अवस्थामा तपाईँको यो सिस्टमलाई चाहिँ नर्मल कोर्समा लैजानु पर्ने, यो सिस्टमलाई सहजतापूर्वक लागू गर्नुपर्ने हैन र मुलुकमा स्थिरता र स्थायित्व कायम गर्नुपर्ने बेलामा चाहिँ यो सिस्टमलाई भताभुङ पार्ने, यो सिस्टमलाई सिद्ध्याउनु खोज्ने, यसले कहाँ लैजान्छ त भन्दाखेरि चाहिँ डेमोक्रेसी सिद्धिन्छ। डेमोक्रेसी सिद्धिने भनेको सङ्कटकाल पैदा हुने हो, सङ्कटकाल पैदा हुने भनेको विदेशी सेना आकर्षित हुने हो। त्यसकारण अहिले विदेशी सेना ल्याउनलाई तीनटा बाटो खोजिरहेको चाहिँ छ। पहिलो बाटो तपाईँको सिधा चाहिँ सैन्य सम्झौता गरेर, सैन्य पार्टनरसिपको चाहिँ स्ट्राटेजिक पार्टनरसिपको एग्रिमेन्ट गरेर, त्यो चाहिँ ओली सरकारको पालामा प्रदीप गेवाली अमेरिका भिजिटमा जाँदाखेरि चाहिँ उहाँले सायद मौखिक रूपले अन्डरस्ट्यान्डिङ गर्नुभएको थियो भने बुझिन्छ। त्यसको आधारमा अमेरिकाले चाहिँ नेपाल चाहिँ आइपिएसको स्ट्राटेजिक पार्टनरसिपको मेम्बर बन्यो भनेर घोषणा गर्यो। सैन्य चाहिँ गठबन्धनमा जाने बित्तिकै के हुन्छ त? विदेशी सेना आफ्नो सैन्य गठबन्धनमा भएका मेम्बर भएका मुलुकहरूमा सिधा आवत जावत हुन्छन्, खुला क्याम्प राख्छन्, खुला गतिविधि सुरु गर्न थाल्छ। पहिलो बाटो त्यो खोजेको हो। त्यो बाटो अवरुद्ध भएपछि चाहिँ पार्टीले अस्वीकार गरेपछि आइपिएसमा जानु हुँदैन, आइपिएसको मेम्बर बन्नु हुँदैन भनेर चाहिँ टोटली चाहिँ रिजेक्ट गरेपछि के भयो त भन्दाखेरि त्यो बाटो अवरुद्ध भयो। दोस्रो बाटो कुन खोजे त भन्दाखेरि घुमाउरो ढङ्गले चाहिँ आर्थिक सहायताको आवरणमा चाहिँ त्यसलाई चाहिँ सदनबाट अनुमोदन गराएर एमसिसीको माध्यमबाट विदेशी सेना छिराउन खोज्दैछ। यो बाटो चलिरहेको छ अहिले र यो बाटो अवरुद्ध भयो भने कहाँ जाँदैछ त भन्दाखेरि यो संविधान ड्यामेज गराउने बाटोमा जाँदैछ। यो संविधान ड्यामेज गराउने बित्तिकै के हुन्छ त? सङ्कटकाल आकर्षित हुन्छ। सङ्कटकाल आकर्षित हुने बित्तिकै विदेशी त्यसकारणले गर्दा राष्ट्रिय स्वाधीनतामाथि अहिलेको नेपालको हिस्ट्रीमा चाहिँ सायद चाहिँ सुगुली सन्धि अथवा ईस्ट इन्डिया कम्पनीसँगको लडाइँको बेलादेखि यताको चाहिँ स्थिति हेर्दाखेरि
फर्स्ट पटक चाहिँ यस्तो गम्भीर प्रकारको सङ्कट पैदा हुँदैछ। यो सङ्कटलाई कसरी चाहिँ मोचन गरेर चाहिँ नेपालको स्वाधीनताको रक्षा गर्ने, कसरी डेमोक्रेसीको रक्षा गर्ने, कसरी मुलुकको अस्मिताको रक्षा गर्ने, यो ठुलो च्यालेन्जको रूपमा पैदा भएको छ। त्यसको लागि अर्ली इलेक्सन हो। त्यस कारणले गर्दाखेरि होइन त्यसको लागि निरपेक्ष अर्ली इलेक्सनको कुरा गरिरहेका छैनौँ। हामीले के भनेका छौँ? राष्ट्रिय सहमतिको कुरा गरेका छौँ। सदन अवरुद्ध खुल्ने, राष्ट्रिय सहमति जुटाउने। राष्ट्रिय सहमति जुट्यो भने संविधानमा नभएको व्यवस्था पनि व्यवस्था गरेर संविधानमा व्यवस्था गर्न सकिन्छ। हजुर, दलहरू मिल्यो भने राष्ट्रिय सहमति हुन्छ। राष्ट्रिय सहमति जुट्यो भने के हुन्छ त? संविधान पनि व्यवस्था एमालेले ल्याउन सकेका छैन, कसरी ल्याउँछ भन्ने यति मात्रै प्रश्न। कसरी राष्ट्रिय सहमतिमा ल्याउन सक्नुहुन्छ? अब अहिलेसम्मको स्थिति हेर्दाखेरि न त संविधानको दायराभित्र ल्याउन सकिन्छ, न त राष्ट्रिय सहमतिमा ल्याउन सकिन्छ। यस्तो खालको चाहिँ तपाईँको चाहिँ ट्रेन्ड अथवा यस्तो खालको प्रवृत्ति पैदा भएको छ एमाले नेतृत्व पङ्क्तिमा। त्यसकारण एमाले नेतृत्व पङ्क्तिमा पहिलो दृष्टिकोण कहाँ छ त भन्दाखेरि यो संविधानप्रति र यो डेमोक्रेसीप्रति हेर्ने दृष्टिकोणमै गम्भीर प्रकारको विचलनता छ। पहिलो समस्या त्यो छ। त्यही विचलनतामा चाहिँ विदेशी शक्ति केन्द्रहरू टिकिएको छ र अस्थिरता र अराजकता पैदा गराउन खोजेको छ र मुलुकको सिस्टमलाई समाप्त गर्न खोजेको छ। मुलुकको सिस्टमलाई समाप्त गर्ने बित्तिकै चाहिँ तपाईँ मैले अघि नै भने सङ्कटकाल आकर्षित हुन्छ, विदेशी सेना आकर्षित हुन्छ। हजुर, सोलुसन के? 2 शब्दमा बोलिदिनु न। सोलुसनको रूपमा के हो त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ अहिलेको स्थितिमा सदन अवरुद्ध बन्द गर्नुपर्छ, खोल्नुपर्छ, सहमतिमा जानुपर्छ र संविधानले तोकेको दायराभित्र आउनुपर्छ। संविधानको दायराभित्र आयो, मुलुक बच्यो। संविधानको दायराभित्र आएन कि त राष्ट्रिय सहमति खोज्नु पर्यो, विकल्प राष्ट्रिय सहमति खोज्नु पर्यो। संविधानले परिक्रमणा गरेका मार्गसूत्रलाई अङ्गीकार गर्न तयारी भएन भनेदेखि त चाहिँ विकल्पमा जानलाई त राष्ट्रिय सहमति खोज्नु पर्यो। हस् देव सर, यहाँको अमूल्य विचार र समयको लागि हामी कृतज्ञ छौँ। धन्यवाद। थ्याङ्क यू सो मच। दर्शक, आज हामीले कुरा गऱ्यौँ नेकपा माओवादी केन्द्रका नेता देव गुरुङज्यूसँग। अन्य कुनै विषय र व्यक्तिका साथमा आउँछौँ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।